हामीले उहाँलाई अध्यक्षबाट हटायौं पूरे वैधानिक रूपले साथीहरु म तपाईहरुले यसलाई गम्भीरतापूर्वक लिदिन अनुरोध गर्न चाहन्छु वैधानिक ढंगले 70% केन्द्रीय समितिका सदस्यहरुले उपस्थित भएर हस्ताक्षर गरेर उहाँलाई अध्यक्षबाट हटाइयो उहाँलाई स्पष्टीकरण लियो स्पष्टीकरण नदिएपछि उहाँलाई सदस्यबाट पनि हटाइयो 70%ले हाम्रो संविधान हाम्रो दल सम्बन्धी ऐन हाम्रा नियमावली हाम्रो परम्परा र नजिरहरू सबैले पार्टी केन्द्रीय समितिको बहुमत लाई नै पार्टी भनिन्छ अर्कोले 40% पुर्याए भने पार्टी बनाउन पाउँछ नत्र पाउँदैन हाम्रो परम्परा पनि त्यो छ ऐनको व्यवस्था पनि त्यो छ संविधानको मर्म पनि त्यो छ हामीले 70% दुई तिहाई भन्दा बढीले उहाँलाई सदस्यबाट हटाइयो तपाईहरुले भन्ने गर्नु भएको छ त्यहाँबाट मात्र हटाएर पुदो रहेनछ नि त संसदीय दलबाट यो फागुन 23 गतेको जल सम्बन्धी निर्णय सर्वोच्चको जे आयो त्यो भन्दा अगाडि हामीले अब देशको निम्ति लोकतन्त्रको निम्ति गणतन्त्रको निम्ति समावेशिताको निम्ति केपीलाई संसदीय दलको नेताबाट वैधानिक ढंगले नै हटाउनुको विकल्प हामीसँग छैन हामीले मेहनत गर्यौं त्यो मेहनतका सबै उतार चढाव म भन्न चाहन्न त्यो आवश्यक पनि छैन तर 23 गते हामीले बहुमत संसदीय दलका सदस्यहरूको हस्ताक्षर सहित बहुमत हस्ताक्षर सहित संसदीय दलको सचिवालयमा लगेर दर्ता गरायौं म आफै र नेताहरूको टिम नै गएर दर्ता गराएर देन एन्ड देयर अब केपी एक छिन पनि प्रधानमन्त्रीमा रहने ठाउँ छैन ऐन अनुसार संविधान अनुसार परम्परा अनुसार तपाईं मलाई निरीह भन्नुहुन्छ.